सत्तामा बसिसकेपछि जनताको त्यो चाहनालाई पुरा गर्नैपर्छ, त्यो जनताको भावनालाई आत्मसात गर्नैपर्छ, नभए सत्तामा बसेर नेतृत्व गरेको अर्थ के? मैले नेताकाउनलाई, आदरणीय नेताकाउनलाई अत्यन्तै मैले चाहिँ आदर गर्दै यो कुरा, जनताको यो अभिव्यक्ति पनि हो, कार्यकर्ताको भावना पनि हो, आज मैले पोख्न चाहेको छु। त्यसो भएको हुनाले पनि गम्भीर हुन सिकौँ, सामन्ती व्यवस्थालाई ढाल्यौँ हामीले, सामन्ती राजतन्त्रलाई ढाल्यौँ, राजतन्त्र ढालेको दिनमा हामी, गणतन्त्र आएको दिनमा हामी हर्ष उल्लास गऱ्यौँ, धेरै खुसी खुसियाली मनाएको थियो त्यो दिन। त्यसैले आज संविधान हामीले, हाम्रो संविधान हामीले बेलाउन सकेका छौँ, त्यो भित्र जान चाहन्न म, तर यसो भनिरहँदाखेरि आज हामी सामन्ती व्यवस्था त ढाल्यौँ, राजतन्त्रात्मक व्यवस्था त ढाल्यौँ, तर हाम्रो सोच, हाम्रो शैली, हाम्रो व्यवहार सामन्ती चिन्तनबाट, सामन्ती अवशेषबाट हामी किन ग्रसित भइराखेका छौँ मैले बुझ्न सकेको छु। किन हामी रूपान्तरित हुन सकेन, किन गणतन्त्रको नेता बन्न सकिरहेको छैन, किन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा चाहिँ असल इमान्दार नेतृत्व बन्न सकिरहेको छैन, यसो भनिरहँदाखेरि मैले धेरै भन्या जस्तो लाग्छ, तर भन्नुपर्ने स्थिति पनि आएको छ, अलिक पीडा पनि भइराखेको हुनाले, धेरैलाई पीडा भएको हुनाले त्यो पीडा अभिव्यक्ति मैले गर्न खोजिरहेको छु, कौन प्रष्ट छन् कुराहरू पारिदिनु हो। त्यसो भए हुनाले पनि अहिले यति बेला हामी सामन्ती राजतन्त्रलाई ढालिसकेपछि, गणतन्त्रात्मक नेतृत्वमा आइसकेपछि, सत्तामा आइसकेपछि, हामीले सामन्ती अवशेष र सामन्ती चिन्तनहरू बाँकी छ भनिरहँदाखेरि त्यो बाँकी कहाँ कहाँ छ, आफैभित्र कति छ भनेर खोज्ने कि नखोज्ने? अब आफैभित्र कति छ भनेर खोज्ने कि नखोज्ने? त्यो खोजेर चाहिँ त्यसलाई निर्मूल गर्ने कि नगर्ने? त्यसलाई वैचारिक सङ्घर्षद्वारा, वैचारिक छलफलद्वारा अन्त्य गर्ने कि नगर्ने? मैले यो किन भनिरहेको छु भन्दाखेरि आज सामन्ती चिन्तन, सामन्ती अवशेषबाट हामीलाई ग्रसित पारिरहँदाखेरि त्यसबाट हामी चाहिँ, हाम्रो औषधि छैन वैचारिक छलफल बाहेक, वैचारिक प्रशिक्षण बाहेक अरू औषधि हुँदैन। त्यसो गरिरहँदाखेरि हामी अहिले यति बेला सांस्कृतिक विचलनबाट हामी कता कता बरालिन खोजिरहेको जस्तो लाग्छ। सांस्कृतिक विचलन सुरु भएको छ, नैतिक धरातल कमजोर भएको छ, हाम्रो नैतिक धरातल कमजोर भएको छ, अनि हामी चाहिँ अनेकौँ अनेकौँ सत्तामा बसेर अनेकौँ अनेकौँ चलखेल गर्न, नचाहिने चलखेल गर्ने कामतिर हामी लाग्छौँ, लेनदेनको चलखेलभित्र लाग्छौँ। किन यो सब भइरहेछ बुझ्न सके जनताले चाहेको त्यो होइन। मैले थोरै जन्म दिनको बारेमा बताउन चाहन्छु, मैले मलाई व्यक्ति मतलब छैन, को व्यक्ति कस्तो ढङ्गले, मलाई त्यो होइन। हाम्रो संस्कार, हाम्रो शैली, हाम्रो सोचहरू, हाम्रो सोचहरू, हाम्रो संस्कारहरू कसरी विकसित भइरहेछ गलत ढङ्गले, गलत शैलीबाट, सामन्ती चिन्तनबाट, मैले अलिकति उजागर गर्नुमा चाहेको छु। मैले हिजो पनि सचिवालयको बैठकमा भने जन्मदिन मनाउनुहोस्, हाम्रो सामन्ती व्यवस्थामा त मैले छोरीहरूले जन्मदिन मनाउन पाउँदैन, छोरीहरूले जन्मदिन मनाउनु हुँदैन हाम्रो सामन्ती संस्कारभित्र, त्यो छैन व्यवस्था, छ भने यता कता, तर पुरुषहरूको, छोराहरूको जन्मदिन मनाउने चलन छ, जन्मदिन मनाउनुहोस्। हाम्रो यो विभिन्न बहुजाति भएको देशमा आफ्नो आफ्नो थरी, आफ्नो आफ्नै संस्कृति छ, आफ्नै परम्परा छ, आफ्नो आफ्नै संस्कारहरू छन्, त्यो हामीले लोप गर्नु हुँदैन। कसैले शगुन दिने चलन छ, कसैले टिका लाउने चलन छ, कसैले चाहिँ बाहिरको मान्छे अलिकति चाहिँ बोलाएर चाहिँ थोरै खुवाउने चलन होला, तर मलाई थाहा छैन केक काटेर जन्मदिन मनाएको थाहा छैन, अन्यथा नठान्नु होला। केक काटेर जन्मदिन मनाउने चलन यो हाम्रो संस्कृति होइन, होइन कमरेड, यो त्यसमा पनि नेपालको नक्सा बनाएर आमालाई चिरा चिरा पार्ने काम कहाँबाट आइसक्यो? नेपाल भनेको आमाको, मैले यति मात्रै भन्न चाहन्छु। त्यसैले हामीले, मैले भन्ने गरेका छु केक तपाईँलाई काट्न मन लाग्छ भने काटेर खाइदिनु होला,
तर जन्मदिनमा केक नकाटिदिनु होला, बत्ती नदिमाइदिनु होला, बत्ती बालिदिनु होला, उज्यालोको भविष्यको लागि हो। जन्मदिन भनेको एक स्टेप चाहिँ हामी पापको भयौँ, उज्यालो खोज्यौँ, प्रगति गऱ्यौँ भनेर देखाउने कुरा हो। त्यसैले चाहिँ हामी जन्मदिनमा केक काटेर होइन, बत्ती बालेर उज्यालोको खोजी गरौँ, प्रगतिको खोजी गरौँ, हामी त गर्ने हो। त्यसो भएको हुनाले पनि मैले थोरै यो राख्न चाहेँ, किनकि धेरै टिप्पणीको बाहिर विषय आइसकेको हुनाले हामी कुरो प्रष्ट हुनु पऱ्यो नि, हामी प्रष्ट हुनु पऱ्यो नि। यो अभियानको दौरानमा हामी अगाडि बढिरहँदाखेरि यस्ता थुप्रै प्रश्नहरूको जवाब हामीले दिनुपर्छ। जवाब दिने कसरी, यो जवाब दिनुपर्छ। त्यसो भएको हुनाले अन्यथा नठान्नु होला कमरेडहरूले, मैले फेरि पनि अगाडि हेरेर भने यस्तै यस्तै अरू धेरै कुरा नभन्नु किन। सबैको सबैभन्दा राम्रो रातोपाटी .com